सो गाइस भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला। हजुरले पनि यस्तो टाइपको भिडियो इजी तरिकाले बनाउन सक्नुहुन्छ। अहिले एकदमै ट्रेन्ड रहेको छ, हजुरले पनि इजी तरिकाले बनाउन सिकाउँछु आजको यस भिडियोमा। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा हामी टिकटकमा जानुपर्ने। सो गाइस टिकटकमा जानलाई टिकटकमा गइसकेपछि अब चाहिँ यहाँनिर सर्च बारमा जानुपर्ने हुन्छ। यस्तो टाइपको भिडियो आउनेछ। सो सर्च बारमा गइसकेपछि टेक क्यापकट सर्च गर्नु होला। सो सर्च गर्नु होला, यहाँ देख्न सक्नुहुन्छ टाइप गरेर सर्च गरेर यो प्रोफाइल चेकआउट गर्नु होला। चेकआउट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भिडियो आउनुहुन्छ, पिनदेखि साइडमा रहेको छ त्यो भिडियो, नत्र तल पनि आउन सक्छ। यहाँनिर चेकआउट गर्दै जानु होला। सो गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको हाम्रो भिडियो रहेको छ। सो गइसकेपछि हामीले यहाँनिर एड टु यहाँ फेभरेट गर्नुपर्ने हुन्छ। 3 डटको तल देख्न सक्नुहुन्छ चक्का टाइपको, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरिसकेपछि म्युजिकलाई फेभरेट गर्नु होला, एड टु फेभरेट क्लिक गर्नु होला यस्तो टाइपले। सो गरिसकेपछि यहाँनिर हाम्रो यहाँ देख्न सक्छु म कमेन्टमा जान्छ, मेरो चाहिँ कमेन्टमा देखाउनेछ, हजुरको चाहिँ यहाँ माथि टेक क्यापकटको ठ्याक्कै माथि देखाउनेछ। यस्तो टाइपको क्यापकट इजी मेड इजी देखाउनेछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि युज टेम्प्लेट इन क्यापकटमा फास्टली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो टाइपले हजुरको डाइरेक्ट देखाउनेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो फास्टली यहाँ आइरहेछ। सो यहाँ देख्न सक्नुहुन्छ ओपन क्यापकटमा फेरि जान सक्नुहुन्छ। यहाँनिर आइसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँनिर फास्टली हजुरले चाहिँ स्टेपलाई ठ्याक्कै फलो गरेर हजुरले गर्नु होला र फास्टली युज टु क्यापकट त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। फर्स्टमै गरिसकेपछि यहाँनिर यस्तो टाइपले आउनेछ र युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। सो गर्न सक्नुभयो भने त्यही क्यापकटमै जानेछ। सो युज टेम्प्लेटमा हजुरले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो देख्न सक्नुहुन्छ हामी फोटोजमा जानुपर्ने हुन्छ। फोटोजमा गइसकेपछि टोटल फोटो सिलेक्ट गर्नु होला, आफ्नो फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो टाइपको भिडियो हुन्छ हाम्रो यहाँ बनाएछ प्रिभ्यूभित्र, यहाँ देख्न सक्नुहुन्छ र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। सो क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपले पोस्ट हुनेछ। पोस्ट भइसकेपछि यहाँनिर हजुरले अघि म्युजिकलाई फेभरेट पार्नु भएको थियो, त्यसलाई पनि एड गर्न सिकाउनु छु यस भिडियोमा। सो हेर्नु होला यहाँ। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाएर लाइक पनि गरिदिनु होला, एक लाइक। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सो डाइरेक्ट सो यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर सिधै नेक्स्टमा क्लिक गर्नु होला। सो नेक्स्टमा क्लिक गर्नुभन्दा अगाडि यहाँ 8 साउन्डमा क्लिक गर्नुपर्ने हुन्छ। 8 साउन्डमा क्लिक गर्नु होला। 8 साउन्डमा क्लिक गरिसकेपछि यस्तो टाइपले लोडिङ लिनेछ, यहाँ देख्न सक्नुहुन्छ। लोडिङ लिनेछ। सो लोडिङ लिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो बन्नेछ, यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि यहाँनिर आउँछ यस्तो टाइपले र फेभरेटमा जानु होला। फेभरेट्समा गइसकेपछि यहाँनिर माथि फर्स्टमै आउनेछ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीले चाहिँ। फेभरेट्समा गइसकेपछि माथि ओरिजिनल साउन्ड त्यसमै क्लिक गर्नु होला, अघि फेभरेट गर्नुभएको। गरिसकेपछि ओरिजिनल साउन्डलाई हटाइदिनु होला। सो नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेर हजुरले पोस्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट